Hello, Namaste, welcome back to my YouTube channel. Today I will make a random video on this day in my life. Day in my life, I will make a day in my life. I will make a day in my life. I will make a Sarang Chori. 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 I will make अनि क्याप्चर गर्छु भनेर चाहिँ म चाहिँ उठेर हातमुख धुन गएको थिएँ 6:30 भएको थियो उठेर गएको त आएर मुख पुछ्नु पर्यो न टावल खोजेको त छोरी त यही अघि उठिसक्नु भएको रहेछ उठ्नुहोस् हजुर हजुर नमस्ते गर्नुहोस् न अनि दिन्छु उहाँ मोबाइल देखेपछि मोबाइल माग्ने मेरो छोरी फेरि के भएको छिटो उ बाबा त जानु लाग्नु भइसक्यो है बाबा खाजा खादै हुनुहुन्छ सारङ हजुर लु नमस्ते गर्नुहोस् न त अनि दिन्छु लु स्माइल गर्दिनुहोस् यति जिद्दी छ कि हाम्रो सारङ छोरी यति जिद्दी छ कि उ लु अब उठ्ने बित्तिकै लड्यो पो दिनु भयो उ बाबा आउनु भएछ नि त त्यही भएर यस्तो घुर्की लाउँछ भने नि हाम्रो छोरीले आजकल आम्मामा सबै बुझ्ने भएको छ है सबै बुझ्ने भएको छ उ अब उसलाई रिस उठ्यो भने हो त्यो कुनाभित्र आफै पस्छ निस्किनु सक्दैन नि त हजुर उ अब छिरो है अब छिरो हजुर अनि निस्किन सक्नुहुन्न त थाहा छ त किन पस्नु भएको त्यहाँनिर आउनुहोस् यस्तो बिहान बिहानै घुर्की लाउनुहुन्छ कि छोरीले चाहिँ उठ्ने बित्तिकै उसलाई देखिसकेपछि उसलाई नै बोक्नु रे क्या नत्र मान्दैन हाम्रो छोरी चाहिँ ए यता बाबा चाहिँ मैले अघि चिया पकाइदिएको चिया खाँदै हुनुहुन्छ म देखाउँछु ल सरन चाहिँ यहाँनिर चिया र बिस्कुट आज त छिटो उठ्नुभयो त कति बजी छ बजी उठ्नुभयो एकछिन त्यहाँ छ झोला किताब पढ्नु भयो होला त्यसपछि म उठेँ अनि उ सारङ यता के खानुहुने अरे के खानुहुने उ बिस्कुट खाने अरे लु बाबासँग जाने एकछिन अहिले फेरि अब बाबालाई पछ्याउँछ कि हाम्रो सारङ चाहिँ 6:40 भइसकेछ उ सरनको चाहिँ 7 बजी रुम क्लास छ नि त बाबा जानुभयो ढोका खोलेर जानु हो जानु हुँदैन त अब ढोका खोल्नु भएको छ को को आउनुभयो को आमा आउनुभयो सारङको मामा आउनुभयो हजुर हेर्नु यहाँ मेरो आउलाई तान्दिएको यहाँ खोल्नु रे गेट हो गेट खोल्नु गेट खोलेर बाबा भएकोमा जानु बाबा त पढाउनु हुन्छ नि उता म ढोकादेखि देखाउने ऊ पर ढोकादेखि बाबा देखाउँछ आउनु छ अब मामा पनि खानुपर्छ सारङले मामा मम्मीले पकाउनु भएको छैन अरू बेला सारङ 7 बजी 7:30 बजी उठ्नुहुन्थ्यो र सबै काम भ्याउँथे आज चाहिँ 6:30 उठेर छैन केही छैन सारङ छोरीको चाहिँ यहाँ खाना रेडी पनि भइसक्यो ए यता यो घाँटीमा लाउने बित्तिकै रुनु थाल्छ चिसो हुन्छ के हुन्छ बिस्कुट खाने रे बिस्कुट यहाँ अगाडि दिएको बिस्कुट खाने भन्छ खाना चाहिँ नखाने अरे के खाने हजुर बिस्कुट अब मामा पनि खाने अनि त्यसपछि हवस् बिस्कुट खाने हुन्छ हस् पहिले मामा पनि खानुपर्छ नि त छोरी ऊ त हातमा छ त छोरीको ऊ हातमा के छ पक्रिनु हुँदैन छोरी अब मामा पनि खानुहुन्छ हस् ए हाम्रो सारङ छोरी चाहिँ झगडा गरेर गरेर ऊ आमाले चिया बनाउनु भएको आमालाई ठेल्दै ठेल्दै यहाँनिर ल्याउनु भएको जहिले आमा यहीँ बसेर चिया खानुहुन्छ नि त अनि त्यही भएर उसले थाहा पाएको क्या हो त्यहाँ चम्ची हालेर खाने रे बाठी मान्छे यता हेर्नु सारा अब मिठो छ चम्ची हालेर खानुपर्छ भनेर नि जानेको फेरि ऊ त्यही ल बिस्कुट पनि हाल ए त्यो चम्चीमा चिया थोरै झिकेर अनि चोबेर खाएको आजकलको बच्चाहरू के साह्रो बाटो भएको त खोइ कसले सिकाएर जत्तिकै गरेर बिस्कुट 8:30 भइसकेछ है 9 बजीभित्र मैले खाना बनाइसक्नुपर्छ सरन एकछिन आएर खाना खानुहुन्छ त्यसपछि फेरि 9:30 सरनको क्लास छ नि त 11 बजीसम्म त्यही भएर भ्याउनुहुन्न
आमासँग सारङ चाहिँ घाम ताप्दै बस्दै हुनुहुन्छ है. आज छोरी छिटो उठ्नु भयो, त्यो भएको कारणले उसको खाने टाइम टेबलै मिलेन र यहाँ ढिलो भयो. अब खाना पकाउनु, म यहाँ रेडी गर्दैछु. यस्तो चकचक को गर्नुहुन्छ यहाँ? हाम्रो सारङ छोरी गर्नुहुन्छ. ए सब प्लेटहरू झिकेर है सब खोल्नु जान्दछ. हात च्याप्छ भनेर गम्ता क्योर गर्दै गर्दैन गम्ता बाटी छ के चाहिँ काम बिगार्नु मात्रै जाने छ. हेर त अनि के गर्ने जाऊ आमासँग, आमासँग जानु. हर मैले चाहिँ यहाँनिर तरकारी र दाल भेटी गरिरहेको छु. यहाँ दाल छ रातो दाल, रायोको साग र आलु पकाउने. यता दाल झाप्नु लागेको, एकैचोटि म चाहिँ दाल चाहिँ झानेर नै पकाउँछु है. भरे डबल काम हुन्छ नि त, त्यो भएको कारणले गाडी नै झानेर पकायो भने चाहिँ सजिलो हुन्छ. त्यो पनि एक सिटी दुई सिटीमा पाकिजान्छ त्यो दाल. एक सिटीमै पाक्छ तर अलिक मजाले मलाई चाहिँ पाकेको मनपर्छ, त्यो भएको कारणले दुई सिटी लाउँछु. अब यहाँनिर रायोको साग र आलु पकाउँछु, त्यसपछि खाना पनि रेडी हुन्छ. खाना यता खानुको लागि रेडी हुन्छ, खाना पाक्नु लागि सक्यो. अहिले फेरि सरन हतार हतार आउनुहुन्छ नि त, पाकेको छैन भने त फेरि ढिला हुन्छ, खानु नै भ्याउनुहुन्न. फेरि एघार बजीसम्म यहाँ घरमा पढाएर एघार बजीदेखि फेरि साढे बाह्रसम्म चाहिँ युनिकमा जानुहुन्छ. बाहिर इन्स्टिट्युटमा पनि पढाउनुहुन्छ नि त, एउटा इन्स्टिट्युटमा पढाउनुहुन्छ. त्यो भएको कारणले छिटो छिटो बनाउनु पऱ्यो. खाना रेडी पनि भइसक्यो है, ताजा ताजा खाना. आमा र शरणलाई पस्किदिएको छु. आमा र शरण खानु ल. यो चाहिँ सिकुटीको अचार. हाम्रो सारङ छोरी चाहिँ अहिले अब साढे नौ भयो नि त, अनि उसको नानाहरू यही बाटो जानुहुन्छ सियोन स्कुल. यहाँ बारदलीमा बसेर हेर्दै हुनुहुन्छ है, कतिखेर आउनुहुने हो नाना जोजो सारङको. है साला खोइ नाना जोजो आउने हुन्न त हौ, नाना जोजो आउने हुन्न सारङको. बाई सारङ, बाई. म घरदेखि कोठादेखि निस्किनु पाउँदा त लाग्छ किन त. बाई लु खेलेर आउनु, तल घाम आयो. आमाले लानुभयो सारङलाई चाहिँ तल घाममा खेल्नुको लागि. आमा र शरणले चाहिँ खाना पनि खाइसक्नुभयो, अनि सारङ चाहिँ आमासँग खेल्नु गएको छ तल घाम ताप्न. शरणको चाहिँ क्लास स्टार्ट भइसक्यो साढे नौ बजीदेखि. म चाहिँ यहाँ भात खाँदैछु. के खाने? आलु खाने लौ. लु जाऊ, लु जाऊ, उता आमा जानु. हुँदैन कुद्छ आमा एकैछिनमा, म त डर लाग्छ. रोटेमा घर हुनु पनि गाह्रो रहेछ हौ. त्यही माथि स्कुल कलेजहरूको बस यति बेला कस्तो भिड हुन्छ, गेटबाट फुत्तै कुदिदिन्छ. कस्तो तुफान कुद्छ भने फेरि आजकल बच्चाहरू. सारङ छोरीले चाहिँ बिहानको खाना खाइसक्नुभयो, अब चार टाइम खानुहुन्छ नि त. यो चाहिँ अहिले मैले दिउँसो खुवाउनको लागि दाल चामल गाजर अनि घिउ बसाउनु लागेको छु. अब यो तिन सिटी जस्तो आलु पनि पाक्छ छोरीको,
12 बजे खाने टाइम हुन्छ 12 बजे चाहिँ 12 बजे चाहिँ म यो खाना खान्छु यहाँ नि हेर्नु न एकछिन मुख खाली नराख्ने रे अघि अण्डा खानु भएको हैन अनि फेरि के खानु हुने ह भुजा खाने भन्छ बिस्कुट खाने भन्छ अनि खान्छ हजुर हजुर के खानु हुने छ रे के खानु हुने ह के खानु हुने हो हजुर ओ यहाँ माथि देखाउँदै छ के खाने फ्रिजमा हालेर ल ल एकछिन हस वेट वेट म भुजा दिन्छु हस झगडा गर्दा गर्दै सुत्नु भयो कि ओ मुख पनि चलाउँदैछ भोको खाए जस्तै भोक लाग्दाहरू हुन्छ कि निन्द्रा लाग्नुहरू हुन्छ हाम्रो सारण चाहिँ फेरि सुत्यो भनेर उसलाई छोडेर जानु हुँदैन ऊ त छिनछिनमै बिउजिन्छ कि अनि छेउमा बसिराख्नुपर्छ उसको छेउमा बिउजिने बित्तिकै फेरि च्यापेर सुताउनुपर्छ सुत्छ मजाले सुत्नु पायो भने उसँगै सुत्यो भने त एक घन्टा जस्तै सुत्छ एक घन्टा डेढ घन्टै उसलाई यत्तिकै छोडिदियो भने चाहिँ आधा घन्टातिर बिउजी जान्छ हो मेरो छोरी उठ्नु भयो है लाडी बडी गर्दै अनि सालाङ सालाङ हेर म कति चाहिँ लडी बडी गर्नुहुन्छ मेरो छोरी सालाङ छोरीको मामा खाने बेला भयो नि आऊ आऊ यता आउनुहोस् हाँस्नु भएको अरे यता छ सारङको मामा यहाँ छ सालङ रेडी हजुर सारङ छोरी खाना खाँदै हुनुहुन्छ खाइसक्नु लाग्नु भयो मैले भिडियो अघि सुरुमा गरिनँ झगडा गर्छ नि त खानुको लागि त्यही भएर अर्को मोबाइल छैन अनि मोबाइलमा अलिअलि कार्टुन देखाउनुपर्छ अनि खानुहुन्छ होइन अहिले चाहिँ खाइसक्नु लाग्नुभयो अनि छोटो क्लिप लिउँ भनेको ऊ अब त्यहाँ मोबाइल देखेपछि यता फेरि खानै मान्नुहुन्न छोरी सुतेर उठेर खेलेर मामा खाने बेला भइसक्यो यहाँ मलाई निन्द्राले यस्तो झुलिसकेँ म सुत्छु भनेर नि सुत्नु नि पाउँदिनँ के गर्नु होइन बाबा अझै आउनुभएको छैन बाबा छोरीको मिलन 9 बजीदेखिको कति 9, 10, 11, 12, 1 चार घन्टापछि होइन ऊ छिटो के गर्नुपर्छ बाबालाई यहाँ घाम तात्दै मामसँग बाइक ल बाइकमा जाने अब ओइ लड्छ है ऊ जुत्ता हालि त गयो त्यहाँनिर लड्छ नि अहिले फेरि अर्को दसाई लाग्छ फेरि सालु हाँचिदिन तिम्रो दाँत के भएको पानको पात जस्तो हो सारा पानको पात जस्तो भइरहेको छ त दाँत त यता हेरिदिनु यता स्माइल गरिदिनु बाबालाई सताउनुसम्म सताउने हो छोरीले दिका लाउने भएन झारिदिनु झारिदिनु सारङलाई झारिदिनु माया गरिदिनु बाबालाई माया गरिदिनु छोरी छोरी बाबालाई माया गरिदिनुहोस् यता यता आएर माया गरिदिनु लु हत्तेरिका छिटो हत्तेरिका साइला दाई हत्तेरिका साइला दाई म त ढले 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 म त ढले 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 ला बाबा ढल्नु भयो जानु हाम्रो सारङ छोरीलाई चाहिँ भुजा कति मन परेको नि भुजा कति मन परेको छोरी नुहाइधुवाइ गर्नुभयो अनि भुजा खानुहुन्छ अरे अब हेर्नु त नि चम्चीले खाने अरे ल आयो चम्चीले आएन नि छोरी भुजा नै चम्चीले आएन चम्ची चलाउनु जानु न ल टिपेर खानु हातले
कति चाहिँ मन परेको होला भुजा। 24 घन्टा खानु भन्छ। सारङ छोरी चाहिँ उसिसको नानालाई हेर्दै हुनुहुन्छ है। ला बिहानको भिडियो गरेको थिएँ है, बिहान त स्लो मोमा भएछ क्या। स्कुल गएको, स्कुल जाँदा 9:30 यहीँ बारदनीमा बस्नुहुन्छ, अनि अहिले 3:30 भयो, अब यहीँ बस्नुहुन्छ। अब हेर्नु है हाम्रो छोरीको रियाक्सन, उसको नानालाई देख्दा कस्तो चिल्लाउनुहुन्छ नि। आम्मामा, कस्तो खुसी हुन्छ कि हाम्रो सारङ छोरी आउनुभयो। उसिसको नाना आउनुभयो। ओ यहाँ कराउँदैछ। ओ आमा बाई गरिदिनु उता नानालाई हेरेको। ओ ओ जाऊ होमो गरेर आऊ, जाऊ न होमो गरेर आऊ। अहिले आमाले आउनु, आमा अहिले आमासँग आउनु ल। लु जाऊ बाई ल। बाई ल ल ओर्लियो अब अब आत्तेको। बाई गरिदिनु ऊ त ल कता जाउँ कता जाउँ भयो ल। नाटक गर्दैछ क्या, एक्टिङ गर्दैछ। सालन चोली अहिले आउनुहुन्छ नि त नाना, होमवर्क गरेर आउनुहुन्छ। बिचरा 4:30 भयो, अब यहाँ खाना खाने टाइम होइन। यो नआउने बित्तिकै हाम्रो छोरी चाहिँ रुनुहुन्छ क्या। आज रुनुहुन्न, भिडियो बनाउँदैछ कि, आज रुनुहुन्न है। झन् रुनुहुन्छ, अघि बिहान कम्ता गएको होइन। किन होला क्या, मैले नबुझेको कुरा चाहिँ क्या। यो लाउनु मान्नु नै हुन, यो लाउने भन्ने बित्तिकै हो भन्ने त थाहा छ है, तर रुन्छ यसरी हाम्रो सारङ छोरी बिचरा। जहिले हो यो लाउने बेलामा क्या रुने। लु नाना र बहिनीको भेट भयो फाइनली। अमै त नि अब खेल्ने हो नानासँग हाँसाला। पहिले मामा खाने होस्। खै नानालाई माया गरिदिनु न त, नानालाई माया गरिदिनु होस्। ऊ अब खुसी हुनुभएको, नानालाई माया गरिदिनु। नानालाई माया गरिदिनु भएको अरे, हेर न हेरेको। नानालाई माया गरिदिनुहोस् नानालाई यहाँ। आमै खानु भनेपछि त खानुको त राक्षस नै हो नि। मम्मी बाबाको साटो पनि खाइदिने होइन। चौ चौ नखानु भन्दा मान्दैन होइन। नाना यता बसेर उसले फोहोर गर्छ भनेर यहाँ भुइँमा राखेको। ऊ छोरी र नानाको फेरि छुट्ने बेला हुनु लाग्यो है। छोरी होमवर्क गरिसकेर आउनुभयो। अब यहाँनिर जो जो आउनुभएको छ लिनु छोरीलाई, स्कुलदेखि आउनुहुन्छ नि त। 5:30 आउनुहुन्छ, अनि 5:30 अब अन्धकार भइसक्यो। अब फेरि मेरो छोरी हेर्नु है कस्तो कराउनुहुन्छ, फेरि रुनुहुन्छ। हेलो ओ जो चुला देखेर ओ अरे अरे कहाँ चप्पल मात्रै लगाइरहेछ। लो कहाँ जाने, यता लु जाउँ। लो लु यी हाँस्नु भएको हेर, जो चुला देखेर बाई बाई गर्दै जोजुला बाई बाई। बाई गरिदिनु न हजुर। जोजुले छोडेर जानुभयो मेरो बहिनीलाई। जाने कहाँ जाने हजुर? ऊ जोजु भएकोमा जाने रे हो मेरो छोरी।
अब एकछिन त घुमाउनु परेन। ऊ त्यो स्कुटर त कहाँ आने? बाबाको स्टुडेन्टको पो त स्कुटर त। जाने भाइ जुत्ताहरूलाई भाइ गरिदिनुहोस्। अरू कहाँ झर्ने छोरी? जुत्ता छैन, जुत्ता छैन, जुत्ता छैन। हेर्नु नि यहाँ सक्समा फुटेको। हजुर हजुर सोध्नुभयो। दुजना जानुभयो घर, एकछिन झगडा गर्नुभयो अनि सुत्नु भयो। छ बजे अहिले, अब 7:30, 7:30 उठ्नुहुन्छ। किन ठुलो चप्पल मात्रै मन पराएको होला नि हाम्रो सारङ छोरीले चाहिँ। आउनुहोस्, अब हाम्रो सारङ छोरीको चाहिँ खाना खाने टाइम भयो। ठ्याक्कै 8 बज्यो भनौँ न, 8:05 छ अब सारङ छोरीको चाहिँ खाना खाने टाइम। यता हेर्नु सारङ सालो, यता हेर्नुहोस् न बाबा छोरी यता खेल्ने, आमा चाहिँ यता जारी मुभी हेर्दै हुनुहुन्छ। लिम्बूको कल्चर अनुसारको फिल्म है जारी। हामीले चाहिँ पहिले हलमा हेरेको नेपालदेखि आउने बित्तिकै, आमाले हेर्दै हुनुहुन्छ टिभीमा। ओ बाबा छोरी खेल्ने, लु छिटो सारङलाई मामा खुवाउने हो। यो लगाइदिनु त मिस्त्री, मिस्त्री अब यो देख्ने बित्तिकै हाम्रो छोरी फेरि अब रुनुहुन्छ। भाग्यो भाग्यो भाग्यो, यो देख्ने बित्तिकै भाग्छ क्या। अब हजुर खेल्नु न, खेल्नु खेल्नु खेल्नु, खोइ खेल्नु भएको त। सारङ छोरी चाहिँ झगडा गर्दै खाना खाइसक्नु भयो, त्यसपछि यहाँ खेल्दै हुनुहुन्छ। हेलो, खाना मिठो भएन सारङ? हँ खाना मिठो भएन। ल आजको मैले मेरो ऱ्यान्डम ब्लग सारङकै डे एक्टिभिटी चाहिँ जस्तो भयो भनौँ न, आजको दिनचर्या कसरी गुज्यो आजको भन्नाले पनि है प्रायः चाहिँ मेरो यसरी नै चलिरहेको छ सारङ छोरीसँग। लु छोरी बाई बाई गरिदिनुहोस्, बाई बाई गरिदिनुहोस्। लु आजको भिडियो हेरेर अन्तिमसम्म साथ सपोर्ट गर्नुहोला, थ्याङ्क यू सो मच। बाई बाई सारङ, खोइ बाई बाई भन्नुहोस्, निन्द्रा लागिसक्यो मलाई। नमस्ते गरिदिनुहोस् छोरी दुई हातले, नमस्ते, बाई बाई।